नमस्कार, कृषक र कृषि अनुसन्धान कार्यक्रममा स्वागत छ। म मीना आचार्य। कृषि अनुसन्धान परिषद नार्कसँगको सहकार्यमा किसानको खेतबारीमै पुगेर बाली नाली बारे सही सूचना दिने, बाली लगाउने तरिका बारे जानकारी दिन सम्बन्धित विज्ञसँगको प्रत्यक्ष संवाद मार्फत किसानका समस्या समाधान गर्ने यो कार्यक्रमको उद्देश्य हो। कृषकलाई आधुनिक प्रविधि प्रयोगसँग जोड्न र कृषिलाई थप यान्त्रिकीकरणमा रूपान्तरण गर्न कृषक र कृषि अनुसन्धान कार्यक्रमले जोड दिँदै आएको छ। आज हामीले कलमी विधिको बारेमा कार्यक्रम तयार पारेका छौं। दुई फरक बिरुवा तर जातीय गुण एउटै भएका बिरुवाका भागहरूलाई एक आपसमा जोडेर नयाँ बिरुवा उत्पादन गर्ने तरिका वा विधि कलमी विधि हो। बिरुवाको कलमी किन गरिन्छ? के बिउ भन्दा कलमी विधिबाट तयार पारिएको बिरुवाबाट छिट्टै फल उत्पादन हुन्छ? यसबारे तयार पारिएको यो रिपोर्ट हेरौं। नेपालमा पछिल्लो समयमा कलमी प्रविधि गर्ने चलन बढेको छ। खास गरी कागती, सुन्तला, लिची, आँप, किवी, नास्पाती, गोलभेडा, भन्टा, खुर्सानी, लौका, काँक्रो आदि फलफूल तथा तरकारी बालीमा कलमी गर्ने गरिन्छ। दुई फरक बिरुवा तर जातीय गुण एउटै भएका बिरुवाका भागहरूलाई एक आपसमा गाँसेर नयाँ बिरुवा उत्पादन गर्ने तरिका वा विधिलाई कलमी विधि भनिन्छ। गुणस्तरीय, टिकाउ र छिटो फल्ने फलफूलका लागि कलमी गरिन्छ। बिउबाट उम्रेको फलफूलको बिरुवा फल्न 10 देखि 15 वर्ष लाग्छ, तर कलमी गरेर सारिएको बिरुवा 1 देखि 2 वर्षमै फल्छ। कलमी बिरुवा रोपेको 2-3 वर्षमै व्यावसायिक उत्पादन हुन्छ। कलमी गर्न जाडो महिना उपयुक्त हुन्छ, अर्थात् पुष माघको समय कलमीको लागि उपयुक्त हुन्छ। कुनै पनि बिरुवामा कलमी सफल हुनका लागि कलमी गर्ने दुई बिरुवामा नजिकको सम्बन्ध, जातीय गुण मिल्नै पर्छ। जस्तै सुन्तलामा कलमी गर्ने हो भने लिचीमा कलमी गर्न सम्भव छैन। त्यसका लागि सुन्तला जात भित्रै पर्ने, जस्तै सुन्तला कागती, भोगटे, सुन्तला जस्ता एकै प्रकारका बोट अनिवार्य हुन्छ। कागती, सुन्तला लगायत अमिलो जातका फलफूल कलमीका लागि 3 पातेको रुट सबैभन्दा राम्रो मानिन्छ। त्यसै गरी उच्च कोटीको हलुवावेदका लागि स्थानीय हलुवावेदकै जरा राम्रो मानिन्छ भने दाँते ओखरका लागि, हाडे ओखर अरूका लागि स्थानीय आरु, आँपका लागि स्थानीय आँप, लप्सीको लागि लप्सी नै, किवीका लागि किवी नै राम्रो हुन्छ। कतिपय फलफूलको कलमी नगरी गुठी गरिन्छ। गुठी गर्दा बिरुवाको डाँठमा खुर्किएर झ्याउ वा माटोलाई प्लास्टिक, कपडा वा जुटले पोको पारेर जरा नयान्जेल राखिन्छ। खुर्किएको बोक्राबाट पोकाभरि जरा आएपछि त्योभन्दा मुनि काटेर सारिन्छ। कलमी गर्ने बिरुवाको साइन फलिरहेको राम्रो जातको बोटबाट हाँगा काटेर रुटमा लगेर जोडिन्छ। तरकारी बालीमा मुख्यतया 4 किसिमका कलमी विधिहरू प्रचलित छन्: क्लेफ्ट विधि, ट्युब विधि, पेग विधि र एप्रोच विधि। कलमी कहिले पनि चर्को घाममा बसेर भने गर्न हुँदैन। त्यस्तै रुट स्टक र सायनको मोटाई एक नास हुनु पर्दछ। कलमी गर्दा काटिएको भाग एक आपसमा राम्रोसँग जोडिएको हुनुपर्छ। साथै कलमी गरिसकेपछि बिरुवालाई 28 देखि 30 डिग्री सेन्टिग्रेड तापक्रम र 90% भन्दा बढी आर्द्रता भएको ठाउँमा राख्नु पर्दछ। कलमी गरिसकेपछि बिरुवालाई ग्राफ्ट युनियन बन्न दिन 5 दिन जति छहारी दिनुपर्छ र ग्राफ्ट युनियन बनिसकेपछि बिस्तारै घाममा देखाउने कार्य गरी 1 हप्तामा पूर्ण रूपले छहारी र प्लास्टिक हटाई बिरुवालाई बाहिरी वातावरणमा घुलमिल गराउनु पर्दछ। कृषिमा नेपालीको आकर्षण हेर्दा अबको दिनमा कलमी बिरुवाको माग अत्यधिक बढ्ने अनुमान सहजै लगाउन सकिन्छ, किनकि कलमीको प्रयोगले एक पटक लगानी गरेपछि फल प्राप्तिमा कम जोखिम रहन्छ। बढ्दो आवश्यकता तथा मागलाई ध्यान्दै फलफूल आयात रोक्नका लागि पनि नेपालमा कलमी प्रविधि आवश्यक देखिन्छ। सरकारले अबको समयमा फलफूलको अध्ययन, अनुसन्धान, बिरुवा उत्पादन र आपूर्तिमा तदारुकता देखाउँदै कलमी विधिको विस्तार गर्न जरुरी छ। कलमी विधिबाट बिरुवा कसरी तयार पार्ने? बिरुवा तयार पार्दा के विषयमा ध्यान दिने? कलम विधि किन आवश्यक लगायत विषयमा केन्द्रित रहेर व्यावसायिक रूपमा कृषि पेसामा आबद्ध रहँदै आएका किसान शम्भु राईसँग गरिएको यो कुराकानी हेरौं।
तरकारी खेती सुरु गरेको मैले लगभग 4 वर्ष जति हुन लाग्यो र अब यसबाट मैले चाहिँ प्लास्टिक घरबाट तरकारी खेती सुरु गरे हो। किनभनेदेखि यो तरकारी खेती गर्दाखेरि चाहिँ प्लास्टिक घरमा गर्दाखेरि चाहिँ हामीलाई केही फाइदा छ। त्यस हिसाबले किराहरूबाट बचाउनु, पानीहरू बचाउनुको लागि, तुषारहरूबाट बचाउनुको लागि चाहिँ हामीले यो सिम्पोलिन प्लास्टिक चाहिँ हामीले प्रयोग गर्छौँ। यो लगभग 4 वर्ष हुन लाग्यो यो सिम्पोलिन प्लास्टिक प्रयोग गरेर मैले तरकारी खेती गरेको। अहिलेसम्म यसको रिजल्ट राम्रै छ। प्लास्टिकबाट चाहिँ म सन्तुष्टि नै छु। यो ग्राफ्टिङ भन्ने चिज चाहिँ दुई चिजलाई चाहिँ फाल्टै दुई चिजलाई चाहिँ एकै ठाउँमा जोडेर गर्ने तरिकालाई चाहिँ ग्राफ्टिङ भन्छ। जस्तो कि भन्टामा गोलभेडा जोड्ने अथवा गोलभेडामै जोड्ने यो विधिलाई चाहिँ ग्राफ्टिङ विधि भन्छ। किनभने यो ग्राफ्टिङ गर्दाखेरि के फाइदा र बेफाइदाहरूको कुरो पनि हुन्छ। तर यसमा चाहिँ के फाइदा छ भन्दाखेरि जस्तो हामीले गोलभेडा ग्राफ्टिङ यदि गऱ्यौँ भने जुन जरामा लाग्ने निमाटोड अनि ओइलाउने रोगहरू कम र रोगको हाई रेजिस्टेन्स भएको भएर चाहिँ रोग कम लाग्ने त्यो फाइदाहरू छ। प्लस अर्को कुरो के छ भनेदेखि तपाईँको लङ टर्मसम्म हामीले उत्पादन लिन सकिने हुन्छ। त्यो हिसाबले चाहिँ यो ग्राफ्टिङलाई चाहिँ अगाडि मैले बढाइरहेको हो। यो प्रविधिको नाम चाहिँ हामीले यो गोलभेडा भन्टा एकै ठाउँमा जोड्ने प्रविधि चाहिँ ग्राफ्टिङ प्रविधि हो। अनि यो प्रविधिमा हामीलाई के फाइदा छ र के गर्न सकिन्छ भन्दाखेरि पनि यसबाट चाहिँ हामीले एउटै समयमा दुईवटा चिजको चाहिँ फाइदा लिन सकिन्छ। यो चाहिँ मैले विशेष गरी यो कौशी खेतीको लागि चाहिँ टार्गेट गरेर यो ग्राफ्टिङ सिस्टममा काम गरिरहेको हो। काठमाडौँमा चाहिँ अब कौशी खेतीको लागि चाहिँ यो प्रविधि एकदम राम्रो हुने सम्भावना मैले देखेको छु। यो गोलभेडालाई चाहिँ भेन्टामा जोडेर फलाउनुको उद्देश्य चाहिँ मेरो के हो भनेदेखि तपाईँको एउटै समयमा एउटै खर्चमा चाहिँ दुईवटा बाली एकैचोटि लिन सकिन्छ भन्ने हिसाबले चाहिँ मैले यो बाली सुरु गरे हो। गोलभेडा र भन्टा त्यसरी रोपेर ग्राफ्टिङ गरेर चाहिँ सुरु गरे हो। अनि यसमा फलाइ पनि उस्तै छ। जस्तो तपाईँको गोलभेडा यदि मरिहाल्यो भने भन्टाबाट हामीले उत्पादन लिन सकिन्छ। त्यस हिसाबले चाहिँ मैले एउटा चिजलाई चाहिँ दुईवटा चिजलाई चाहिँ एउटै उमा राखेर चाहिँ एउटै समयमा एउटै खर्च एउटै उमा चाहिँ यो उत्पादन गर्नु खोजिरहेको हो। यो प्रविधिबाट किसानलाई धेरै कुरामा फाइदा छ। एक त तपाईँको समय बच्ने भयो, दुईटै चिज एउटै बोटमा फल्ने भएपछि अनि अब फाइदाकै हिसाबले पनि एउटै बोटले दुईटा चिज दिने भएपछि तपाईँको भन्टा पनि बिक्री हुने भयो, बेच्न सकिने भयो, गोलभेडा पनि त्यही समयमा बेच्न सकिने हुँदाखेरि चाहिँ दुईटै चिज एउटै ठाउँमा एकै समयमा उत्पादन हुने भएपछि चाहिँ किसानको लागि चाहिँ मेरो विचारमा फाइदै छ।
किसानले सजिलैसँग गर्न सक्ने प्रविधि नै हो, गाह्रो कुरो केही पनि छैन। यसमा जुड्ने जस्तो रुट स्टक अनि साइन दुईवटा चिज चाहिन्छ, अनि त्यसलाई जोड्नुको लागि एउटा क्लिप चाहिन्छ अथवा तपाईँको ट्युब भए पनि हुन्छ। त्यो तिनवटा चिज भयो भने किसानले काम गर्नु सक्छ। र यो प्रविधिबाट के फाइदा छ भनेदेखि किसानलाई चाहिँ किनभने आफैले गर्न सक्यो भने अझ राम्रो, तर नसके पनि बेर्ना किनेर लगाउनु भयो भने चाहिँ मेरो विचारमा यो प्रविधि चाहिँ किसानहरूको लागि चाहिँ फाइदाजनकै छ। विशेष त के भन्दाखेरि पनि अब खासै अब यो छिटै बिग्रिने चिजलाई चाहिँ हामीले अलिकति धेरै समयसम्म चाहिँ टिकाउनुको लागि चाहिँ यो ग्राफ्टिङ विधिलाई चाहिँ अगाडि बढाउनु खोजिरहेर गरेर पनि हो होइन। र उत्पादन पनि बढी लिनुको लागि चाहिँ यो ग्राफ्टिङ विधिलाई चाहिँ अगाडि बढाइरहेको मैले। ग्राफ्टिङ गरेपछि अलिक धेरै समयसम्म रहने, प्लस अर्को कुरो फलको साइजहरू एउटै आउने, अनि अलिकति लामो समयसम्म टिक्ने भएको भएर चाहिँ ग्राफ्टिङलाई चाहिँ ग्राफ्टिङ प्रविधिलाई चाहिँ अगाडि बढाइरहेर गर्न पनि सकिन्छ। र किसानलाई के फाइदा छ भन्दाखेरि अब उत्पादन पनि अलिक बढी आउने, जुन सिडलिङबाट गरेको र ग्राफ्टिङ गरेकोबाट अलिकति उत्पादन बढी आउने, त्यस हिसाबमा चाहिँ यो ग्राफ्टिङ विधि चाहिँ किसानहरूको लागि चाहिँ फाइदा छ। भिन्नता त के छ भने सिड भनेको अब सिडबाट प्लान्टेसन गर्ने डाइरेक्ट गरिन्छ। यसमा चाहिँ के हुन्छ भने दुईवटा चिजलाई चाहिँ जोडेर एउटै चिज बनाइन्छ, जरा अर्कोको हुन्छ र माथि गोलबेडाको हुन्छ। त्यस हिसाबले चाहिँ किसानलाई के फाइदा हुन्छ भने तपाईँको पानी जमिरहेको ठाउँमा पनि यो खेती गर्न सकिन्छ। त्यो हुँदाखेरि किसान त एक त किसानको बारीमा सधैँ गोलबेडालाई चाहिँ हामीले अगाडि बढाउन सकिने भयो, पानी जमिरहे पनि खासै हामीलाई असर नगर्ने भएको भएर चाहिँ किसानहरूको लागि चाहिँ फाइदाजनकै छ। यो प्रविधिबाट खेती गर्दा अलिकति महँगो चाहिँ पर्न आउँछ सिडबाट गरेको र ग्राफ्टिङमा, अनि समय र खर्च चाहिँ अलिकति बढ्न आउँछ। अब रोगमा चाहिँ लगभग तपाईँको 75% चाहिँ रोग कमै लाग्छ, 25% भनेको त त्यो नर्मल कुरा नै हुन आउँछ। अब जरामा लाग्ने रोग चाहिँ लगभग लाग्दैन, अनि माथिको कुरोमा अब किराहरू चाहिँ जुनसुकैमा पनि लाग्छ, त्यो किरालाई नियन्त्रण गरेर हामीले काम गर्न सकिन्छ। यो चाहिँ चेरी टमाटर हो, यो विशेष गरेर काँचै खाइन्छ। यसको चाहिँ कलर पनि यस्तै हुन्छ। कसै किसानहरू खेती गर्न चाहनुहुन्छ यदि भने कि हामीसँग सम्पर्क राख्नु होला। यसको बजार रेट पनि राम्रो छ, किनभनेदेखि यो चाहिँ फेरि टमाटर तपाईँको काँचै खाने, गुलियो फ्लेभरमा अलिकति अमिलोको मात्रा हुन्छ, थोरै मात्रै अमिलोको मात्रा हुन्छ। यो चाहिँ विशेष गरेर काँचै खाने, सलादमा खाने चेरी टमेटो। $45 GSM को प्लास्टिक हाले हो। अलिकति गोलबेडाको लागि चाहिँ 45 कै ठिक छ। त्योभन्दा माथि गएपछि अलिकति सनलाइटलाई चाहिँ कम छिर्ने भएर चाहिँ
यो मैले 45 GSM को हालेँ। मैले यो सिम्पल प्लास्टिक अब सबै किसान दाजुभाइलाई अथवा कोही नयाँ आउँदै हुनुहुन्छ भने यो प्लास्टिक घर बनाएरै खेती गर्नुस् भन्नु चाहन्छु। बिउबाट उम्रेको फलफुलको बिरुवा फल्न 10 देखि 15 वर्ष लाग्छ, तर कलमी गरेर सारिएको बिरुवा 1 देखि 2 वर्षमै फल्छ। कलमी बिरुवा रोपेको 2-3 वर्षमै व्यावसायिक उत्पादन हुन्छ। कलमी गर्न जाडो महिना उपयुक्त हुन्छ, अर्थात् पुष माघको समय कलमीको लागि उपयुक्त हुन्छ। कुनै पनि बिरुवामा कलमी सफल हुनका लागि कलमी गर्ने 2 बिरुवामा नजिकको सम्बन्ध अर्थात् जातीय गुण मिल्नै पर्छ। जस्तै सुन्तलामा कलमी गर्ने हो भने लिचीमा कलमी गर्न सम्भव छैन। त्यसका लागि सुन्तला जात भित्र पर्ने जस्तै सुन्तला, कागती, भोगटे, मुन्तला जस्ता एकै प्रकारका बोट अनिवार्य हुन्छ। हवस् त, अर्को हप्ता कृषक र कृषि अनुसन्धान कार्यक्रम लिएर पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।